प्रश्नकर्ता माननीय सदस्य नारायण प्रकाश साउदलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, कुनै पनि देशको राजनीति र अर्थतन्त्र अन्योन्याश्रित रूपमा जोडिएको हुन्छ। आर्थिक समाधान राजनीतिभित्र खोज्दा र राजनैतिक कुरा अर्थतन्त्रभित्र लैजान खोज्दा समस्याहरू आइपर्ने हुन्छन्। यस सन्दर्भमा नेपाल अहिले आर्थिक चुनौतीमा अगाडि बढिरहेका छ। हामी सबैले यो चुनौतीलाई सामना गर्नका लागि कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ र यो कोसिस जबसम्म जलस्रोतको नेपालमा व्यापक उत्पादन हुन सक्दैन। माननीय सदस्य लिखित प्रश्न पढिदिनुहुनलाई म ध्यान आकर्षण गराउँछु। म पढ्दैछु सम्मानीय सभामुख महोदय। त्यसकारण चाहिँ जलस्रोतको दोहन गर्ने सम्बन्धमा मेरो प्रश्न सम्मानीय प्रधानमन्त्रीज्यूसँग केन्द्रित छ। नेपाल भारत संयुक्त आयोगको गत वर्ष सम्पन्न बैठकबाट आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतसँग 25 वर्षसम्म व्यापार गर्न सक्ने दीर्घकालीन विद्युत व्यापार सम्झौता भए बमोजिम नेपाल सरकारले विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारका लागि के कस्ता नीति र कार्ययोजना तर्जुमा गरेको छ? यसको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ? साथै बङ्गलादेशमा घटेको पछिल्लो राजनैतिक घटनाक्रमपछि नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरेर बङ्गलादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने त्रिदेशीय समझदारीको स्थिति के छ? सरकारले यसको कार्यान्वयनको लागि के कस्ता कूटनैतिक पहल गरेको छ? यसको प्रगति स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाफ दिनुहुन्छ। सम्माननीय सभामुख महोदय, मान्यज्यूले केही प्रश्नहरू उठाउनु भएको छ। म पनि संक्षिप्तमा यसलाई भरसक राख्न चाहन्छु। आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने गरी भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता बमोजिम भारतमा विद्युत निर्यातका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 तयार गरेको छ। उक्त मार्गचित्र तथा कार्ययोजनामा आर्थिक वर्ष 91-92 सम्म करिब 13,500 मेगावाट विद्युत आन्तरिक माग पूर्तिको लागि र करिब 15,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यातका लागि गरी अथवा अन्यत्र पनि हुन सक्छ निर्यातका लागि नेपालको कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। उक्त मार्गचित्र तथा कार्ययोजना नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ। हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 3,240 मेगावाट पुगेको छ भने आर्थिक वर्ष 90-91 सम्ममा करिब 26,000 मेगावाट विद्युत थप उत्पादन हुने प्रक्षेपण सहितको कार्ययोजना तयार भएको छ। यस कार्ययोजनामा विद्युत खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूबाट 5,873 मेगावाट, विद्युत खरिदको प्रक्रियामा रहेका आयोजनाहरूबाट 3,205 मेगावाट, कनेक्सन एग्रिमेन्ट सम्पन्न आयोजनाहरूबाट 3,108 मेगावाट, कनेक्सन एग्रिमेन्टको प्रक्रियामा रहेका आयोजनाहरूबाट 5,648 मेगावाट तथा नेपाल सरकार एवं सरकारी स्वामित्वका कम्पनीहरूबाट अध्ययन सम्पन्न भएका ठूला प्रकृतिका तथा विद्युत खरिद सम्झौताको प्रक्रियामा हालसम्म सहभागी नभएका आयोजनाहरूबाट 4,431 मेगावाट र भारतीय कम्पनीहरूबाट प्रवर्धन भइरहेका आयोजनाहरूबाट 3,679 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। आगामी 10 वर्षमा भारतसँग 10,000 मेगावाट विद्युत व्यापारका लागि आवश्यक उच्च भोल्टेज स्तरका विभिन्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू विकासको क्रममा रहेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केभी क्षमताको पहिलो नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2016 देखि सञ्चालनमा रहेको छ। अरुण 3 जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडबाट
निर्माण भइरहेको 2500 मेगावाट विद्युत प्रसारण क्षमताको ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। साथै 2500 मेगावाट विद्युत प्रसारण क्षमताको बुटौल गोरखपुर 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2025 सम्म सम्पन्न हुने गरी निर्माण भइरहेको छ। त्यसैगरी 2500 मेगावाट विद्युत प्रसारण क्षमताका थप 2 वटा 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन इनरुवा पूर्णिया र लम्की बरेली कार्यान्वयनका चरणमा छन्। यी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2029 सम्ममा निर्माण सम्पन्न गर्ने गरी नेपाल र भारतबीच सहमति भएको छ। नेपाल र भारत अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न नेपालको आन्तरिक विद्युत प्रसारण प्रणाली पनि सबल र सक्षम हुनुपर्ने हुन्छ। यसका लागि हेटौँडा ढल्केबर इनरुवा 400 केबी विद्युत प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हेटौँडा ढल्केबर खण्डको निर्माण कार्य अन्तिम चरणमा छ। त्यसैगरी लप्सीफेदी रातामाटे न्यू हेटौँडा र रातामाटे न्यू दमौली न्यू बुटवल 400 केबी विद्युत प्रसारण लाइनहरूका निर्माण कार्य छिटै सुरु गरिनेछ। यी प्रसारण लाइनहरूको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ। साथै खिम्ती 12 विषय काठमाडौँ 400 केबी मर्स्याङ्दी करिडोर 220 केबी र चिलिमे त्रिशुली 220 केबी विद्युत प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा पुगेको छ। बुटौलबाट पश्चिम अत्तरियासम्म 400 केबी विद्युत प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडर विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यी उत्पादन तथा प्रसारणका आयोजनाहरू सम्पन्न हुँदा नेपाल भारतबीच सम्पन्न दीर्घकालीन विद्युत व्यापारका सम्झौतामा उल्लेखित परिमाणको विद्युत निर्यात गर्न सकिने तथा नेपालको आन्तरिक खपत समेत बढाउन सकिनेछ। नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरी बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न सम्झौता सम्पन्न गर्ने तयारी कार्य अन्तिम चरणमा पुगेको छ। गत 2081 साउन 13 तदनुसार 28 जुलाई 2024 मा नेपाल भारत बङ्गलादेशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बीच विद्युत बिक्री सम्झौता PAS हस्ताक्षरको तयारी भएको थियो। तर बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उक्त कार्यक्रम स्थगित भयो। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी समझदारी भएको 6 वर्षपछि सार्थकता पाउन लागेको विद्युत निर्यात सम्बन्धी सम्झौता नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। बङ्गलादेशको सरकारले समेत नेपालबाट आयात गरिने विद्युतको मूल्य स्वीकृत गरी सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरिसकेको छ। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमपछि भर्खरै अन्तरिम सरकार गठन भएको सन्दर्भमा नेपाल सरकारको परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत उपयुक्त सम्झौता यथाशक्य छिटो सम्पन्न गर्न पहल भइरहेको छ। निकट भविष्यमा उक्त समझदारीमा हस्ताक्षर भई नेपालबाट प्रथम पटक 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात हुने र यो दक्षिण एसियामा उपक्षेत्रीय ऊर्जा सहकार्यको रूपमा पहिलो महत्त्वपूर्ण कोषढुङ्गा हुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य नारायणी शर्मा प्रश्न राख्न सक्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो 1 नम्बर प्रश्न, हाल गठबन्धन मार्फत बनेको सरकारको मुख्य एजेन्डा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान रहेको निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाहरूको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारले गर्न सक्छ त? 2 नम्बर, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि राज्य पुनर्संरचना हुँदा हिजोका जिल्ला सदरमुकाम प्राय सुनसान बन्न पुगेका छन्।
हिजो नागरिकको अरबौँको लगानी भएका जिल्ला सदरमुकाम खण्डहर बन्ने अवस्थामा छ र अब हिजोको जस्तो बनाउन त सम्भव छैन। त्यसकारण सुनसान बन्दै गरेको जिल्ला सदरमुकाममा भएको भौतिक संरचनालाई उपयोग गर्न के कार्यक्रम रहेको छ? कुनै शैक्षिक हब, मेडिकल हब, पर्यटन हब, सांस्कृतिक हब बनाएर जाने केही कार्यक्रम सरकारले बनाउन सक्छ? अर्को, आज ठुलो सहरहरूमा प्राय देखिने भनेको सटरहरूमा टु लेट लेखिएको देखिन्छ। यसरी धराशयी बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, यो 1 नम्बर प्रश्न संविधान संशोधन सम्बन्धमा मैले अघि सुरुमै स्पष्ट पारिसकेको हुनाले यसमा समय खर्च गरिरहनु परेन। संविधानमा संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताका आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा जनता, विकास, सुशासन यसको पक्षमा देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु। यसमा आँट र नआँट भन्ने प्रश्नै उठ्दैन। यसमा आँट देखाउने भएर उल्किने पर्ने जरुरी पनि छैन। जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने कुरा पनि हुँदैन। जे आवश्यक छैन त्यसमा हौसिएर आँट गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब यसमा हामी कसैले आँट गर्ने, कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। यो आँट गर्न पर्ने सबैले गरौँला, आँट गर्न जरुरी नपरे सबैले नगरौँला। यसमा कसैले हेरौँ त आँट तिम्रो भन्ने, अनि कसैले आँट देखाउने, कसैले हेर्ने किन गर्नु परेको छ र? यो साझा सवाल हो, साझा ढङ्गले समाधान गरौँला। संघीयता कार्यान्वयन पश्चात साबिकमा रहेका जिल्लास्थित केही कार्यालयहरूको काम स्थानीय तह र प्रदेशमा गएको छ। प्रदेशले जिल्लास्थित साबिक कार्यालयबाट कृषि, पशु विकास, स्वास्थ्य, शहरी पूर्वाधार, खानेपानी लगायतका क्षेत्रमा सेवा दिइरहेको छ। सङ्घीय सरकार मातहत रहेर गृह प्रशासन, भूमि प्रशासन, शिक्षा विकास तथा समन्वय, पूर्वाधार विकासका क्षेत्रमा जिल्ला सदरमुकाम स्थित कार्यालयबाटै सेवा दिइरहेको अवस्था छ। जिल्ला सदरमुकाम क्षेत्रका स्थानीय तहले समेत स्थानीय तहको केन्द्रको रूपमा जिल्ला सदरमुकाम क्षेत्रबाट सेवा प्रदान गरिरहेका छन्। नेपाल सरकारले जिल्ला सदरमुकामसँग स्थानीय तह र प्रदेश जोड्ने गरी रणनीतिक विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्ला सदरमुकाममा हालका दिनमा प्रदेशको उपस्थितिले समेत गर्दा थप बजार क्षेत्रको रूपमा विकास भइरहेका छन्। विभिन्न जिल्ला सदरमुकाममा विगतमा निर्माण भएका पूर्वाधारमा सरकारको लगानी खेर जान नदिने र पूर्ण सदुपयोग गर्ने नीति सरकारले अवलम्बन गरिआएको छ र गर्नेछ। सरकारले वित्त नीति र मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल बढाउने, पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिने, पहिलेदेखि भुक्तानी नदिएकाहरूको पनि भुक्तानी दिने, उखु दुध उत्पादक कृषकहरूलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम उपलब्ध गराउन उच्च प्राथमिकता दिने कार्ययोजना बनाएर काम गरिरहेको छ। यसबाट देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। सँगसँगै म के भन्न चाहन्छु भने कतिपय उत्पादनका सम्बन्ध, उत्पादनका तरिका, उत्पादनका ढाँचाहरू गतिशील हुन्छन्, परिवर्तन भइरहन्छन्। यस्तो कुराहरूलाई हामीले धेरै अनौठो रूपमा पनि लिनु हुँदैन। लहरै अब पहिले यस्ता मलहरू खुलेका थिएनन्। लहरै सटर, एउटा घरमा 4वटा सटर, सानो सटर बनाएको हुन्थ्यो। अब छेउमा चाहिँ मल खुलेपछि सबै चिज त्यहाँ पाउने भएको हुनाले एउटा पसलमा एउटा चिज, अर्को पसलमा अर्को चिज, अर्को पसलमा अर्को चिज खोज्दै हिँड्नुभन्दा मान्छे अलिक मलमा जाने, सोझै त्यहीँ एकै ठाउँमा चाहिँ थुप्रै कुराहरूको सुविधा प्राप्त हुने, किनमेल गर्न पाइने भएको हुनाले अब सटर मान्छेहरू हिँड्ने परिपाटी कम भएको कारणले पनि सटरहरू बन्द भएका हुनसक्छन्, टु लेट भन्ने लेखिएको हुनसक्छ, जस्ता कुराहरू हुनसक्दछन्। त्यसर्थ यो परिवर्तित परिस्थितिलाई पनि बुझ्नुपर्छ। यो नकारात्मक ढङ्गले मात्र होइन, केही कुराहरू चाहिँ समयानुकूल ढङ्गले फरक पर्छन्।
अब उहिले बाटाभरि भरिया देखिन्थे भनेर भरिया देखिएनन् भनेर अर्थतन्त्र चलायमान भएन भन्न मिल्दैन। बाटामा भरियाभन्दा अलिक पातला गाडी भयो भने एउटै गाडीले 100वटा भरिया 1000वटा भरियाका काम गरिदिन्छ। त्यस कारणले यस्तो भएको कुराहरूलाई पनि हामीले समयको गतिशीलतालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।